ल यो चाहिँ एरेन्डाभित्रको माहौल इन्भाइरोमेन्ट ल हामी दुईजना यहाँ छौँ यस्तो हालतमा म चढ्नेवाला बाई बाई नेक्स्ट ब्लग मेबी इन दिल्ली होइन त्यसपछि स्लोभाकिया Follow and subscribe. Like, follow and subscribe. Keep like, follow and subscribe. हामी नमस्ते गरिदिन्छ यता हेर न तिमी म्युजिक सुन्नमा ध्यान छ तिमी Hi guys, हामी अब ready to fly to Delhi. क्याप्टेन पुरै It's A124 Captain, ready to fly Delhi. ready to fly please Instruction देखाउन न उता खै अगाडि उताको instruction गर्नु ल प्लेन ल्यान्ड भएको जमिन उड्या सिधै ठिक रहेछ बरु कानै फ्री भयो यार बौद्ध हेर्ने हो यसमा देखाइदिएँ मैले यसमा त के थियो उता गइसक्यो के थियो उता गइसक्यो कति भयो ए देखि उठिरहेको छ निन्द्रामा भ्लग एसके सरको निन्द्रामा भ्लग आयो भ्लग निन्द्रामै आफै हात यसो यसो मात्र घुम्दो रहेछ सरको है इडली यो चाहिँ हाम्रो अन्डा खै के हो यस्तो अन्डा प्लेनको खाना हो यो चाहिँ एयर इन्डियाको खाना फोकस भयो खाना मौसम त मजा ल गाइस हामी चाहिँ दिल्ली आइपुग्यो है ल्यान्डिङ दुबई ए होइन दुबई कहाँ दुबई भारी मिस्टेक आइजी दिल्लीमा अनि चाहिँ यतातिर चाहिँ यस्तो छ यस्तो अपार्टमेन्ट गयो अपार्टमेन्ट मान्छेले काम नलाग्नेहरू सहर त ठिकै छ कि एउटा उस छ क्या पहाड छ क्या पहाड फोरोको पहाड जनतावाला नोएडामा लाइक हिल अफ डस्ट के थाहा कि थाहा छैन काठमाडौँमा यस्तो घर छैन नि यार यति धेरै यस्तो हरियाली त्यस्तो हर हर महादेव ओम नमः आयो आयो ल्यान्ड भयो है गाइस त्यसले फ्ल्याप खोले हेर न फ्ल्याप खोलेको त्यसले फ्ल्याप खोले अरे पुरै फ्ल्याप खोले क्या फुल फ्ल्याप हाने क्या त्यसले त्यो फ्ल्याप यस्तो भरिन्छ क्या त्यो पुरै क्या त्यो त मलाई थाहा भएन भाँची त लान्छ हावाले हानेको होला त्यो धेरै यो त थोरै हो क्या त्यो प्लेन मिलाएर राख भनेको अझै मिलाएको यिनीहरूले प्लेनै मिलाएन यार मैले मिलाएर राखेन भनेको त्यो सबैलाई टिकट ल्याऊ है भाइ भनेर यिनीहरूले केही गरी खाएन यार नाटक गाइज दिल्ली ल्यान्डेड आइजिएन इन्टरनेसनल एयरपोर्टमा होइन लगभग कति 1.5 घन्टाको डिले भए पनि 1.5 घन्टा भनेको तर चाहिँ अब झर्न जाँदाखेरि ठ्याक्कै 2 घन्टा हुन्छ 12:36मा ल्यान्ड भए पनि अहिले त 1:55
ए होइन सपोज 12:50 यो अलि 10-15 मिनटै घुमाएको मैले एयरपोर्टभित्रै यता रहेछ नेपालमा भए त 3 मिनट पनि लाग्दैन थियो होला यहाँ त घुमाएकै छ अब एयरपोर्ट छिरिन्छ एसी खाइन्छ केटाहरू भेटिन्छ त्यहाँबाट झर्ने बित्तिकै फेरि बोर्डिङ स्टार्ट हुन्छ अब बोर्डिङ स्टार्ट हुन्छ नै होला 15 मिनट छ 15 मिनट हुन्छ 2 बजेको फ्लाइटै छ इन्डियामा मुतिर जाम भनेको नदेखिनु पाइन्छ होला एयरपोर्टमा मुतिर जानुपर्छ ल अहिले यति नै भित्र म अलिअलि बनाउँला त्यसपछि गाइज हामी इन्टरनेसनल ट्रान्सफर हुँदैछौँ होइन देखिरहेछ यहाँ देखिरहेछ यो चाहिँ आइजी इन्टरनेसनल एयरपोर्ट हामी पुग्यौँ भेटिरहेको छ एयरपोर्ट ए अस्ति म यहीँबाट आएको थिएँ ए हो बाहिर निस्किँदा उताबाट हो उता क्या उता हाते हात छ नि त्यहाँबाट हामी दुईजना गएको त नि ए हजुर नि सँगै थियो है किन सँगै थियो उता नि भिडियो बनाउनु न कस्तो राम्रो देखियो हेर्नु फेरि माथि सामान लाग्यो भनेर बनाएको मिथिला चित्रकला मिथिला कला चाहिँ कला चित्रकला भिडियो फाइनली गाइज हाम्रो अर्को ग्रुप केटाहरू पनि भेट्न थाल्यौँ हामी हियर इज आवर विवेक ब्रो सो हेलो ओ ब्रो सो हेलो विवेक दाइ पुरा बिजी छ च्याटिङमा ल अब ल यो चाहिँ ड्युटी फ्री अफ आइजी इन्टरनेसनल एयरपोर्ट कति टाढा रहेछ गेट सरी हो है ड्युटी फ्री TWGT रे टी कस्तो महँगो थियो त ल यस्तो खतरा ठुलो के म पनि टल्किरह होला है यहाँ त ए चम्किरहेछ यस्तो यस्तो सामान छ यहाँ अरे कति टाढा चाहिँ त्यही त मेरो बुलेटलाई मैले त्यहाँ मुनतिर झार नमानेर राखेको छु किन बाँधेर राखेँ 15A दिल्ली ड्युटी ए अब 15 होला सिधै हो होला 14 सिधै रे यो ल आमा मात्र हेर्नु कस्तो राम्रो ओ मनुष्य हो कि बुद्ध हो भगवान् सूर्यदेव निरीक्षण के लिए तैयार रखें। एयर इंडिया की ओर से हम आपकी सुखद उड़ान की ठुलो लाग्यो यहाँ विन्डो पनि छैन अगाडि सिट पऱ्यो यहाँ अगाडि एयरपोर्ट बस्छन् होला बस्नुहुन्छ यस्तो छ ऑक्सीजन मास्क अपने आप नीचे आ जाएंगे। ऑक्सीजन मास्क को अपने नाक और मुंह पर अब चाहिँ दिल्लीबाट भेनाको लागि उनीहरूलाई रेडी भयो हामी चाहिँ ठुलो बोइङ रहेछ बोइङ 727 अब टेकअपको लागि रेडी त भयो तर पानी पर्न थाल्यो हल्का पानी परिरहेछ यहाँ चाहिँ पानी पर्न थालिसकेको छ अब
$5,550 मिटर जानुपर्ने 6 घन्टा 26 सेकेन्डमा एक्सपेक्टेसन बट पुगिन्छ पुगिँदैन खै किन हो यस्तो लुकेर हेरे किन हो यस्तो किन हेरे होला विदेश जाँदाखेरि उड्नेले बनाएको भिडियो कटन क्यान्डी खाना हो कटन क्यान्डीको फ्याक्ट्री छ यहाँ व्यापार गर्नुपर्छ खाना यो भोपम रसबरी यो चाहिँ भेज खाना के हो यो बाटो यो खै के हो यो तालो अहिले चाहिँ सानै छ यत्रै हो यो लगाउने नो स्मोकिङ नेपालको 9 भइसक्यो क्या स्न्याप पठाउनु न यहाँ हेर्नु है स्न्याप पठायो है स्न्याप पठायो है अनि अचम्म कुरा केटाहरूलाई हेर्ने ठिक छ नि अब ल्यान्डिङको लागि हामी रेडी भइसक्यो इन्जोय कटन क्यान्डी पहिला ठाडो हुँदो रहेछ त्यस्तो सफ्ट हुँदा त यस्तो हुँदो रहेछ यार
यो त धेरै सफ्ट हो नि होइन प्लेन ठुलो भएर रहेछ यस्तो सफ्ट हान्दाखेरि त घच्याका हान्दो रहेछ यार जय श्री राम ओम नमः शिवाय यो धेरै ठुलो प्लेन भएर रहेछ कि त्यस्तो दामी झार्दा नि त्यही त आइसकेछ त भुइँ भन्नु भने क्या धन्न बाँच्यो अरे केटाहरू झन्डै सुन्क्या अरे म मात्र बाँच्यो झन्डै फेरि यहाँ कस्तो दामी झारिदियो भक्कै यहाँतिर ल मजा आयो फेल भयो होला सबैजनालाई ओके हामी चाहिँ अस्ट्रिया भियना इन्टरनेसनल एयरपोर्ट आइसक्यौँ अब फर्दर एसके सरले बनाएर दिनुहुन्छ हजुर ल नमस्ते ल निवेदन है कि सिग्नल संकेत बस किए जाने तक कृपया अपने निर्धारित सीट पर ही बैठे रहें और ऊपर बने समान कक्ष ना खोलें समान कक्ष खोलते समय सावधानी बरतें केटा हो ल्यान्ड गरियो अनि ल्यान्डिङ चाहिँ खतरा भयो वी आर इन नाउ इन भेना एयरपोर्ट यो भयो यहाँको लोकेसन यस्तो छ जिउको आइरहेको हो नि चाहिँ मेरो जिउको आइरहेको हो त तल लिमोजिन देख्नु भएन त्यत्रो कति बजेर यहाँको अहिले अहिले 6:30 अहिले यहाँको ठ्याक्कै 7 जस्तै बज्यो होला फोनमा हेर न फोनमा देखाइहाल्छ सो इट वाज लङ ट्राभल फोन हो नि त कहाँ लोकल फोन हुनु भने अब हेरौँ अगाडि कहाँसम्म बनाउनु मिल्छ मान्छे मात्र लोकल हो Catch you from चप्पल there. लाएर हिँडेपछि के लाग्यो अक्स ग्याङ अब त्यो बुझिँदैन यहाँ हामी बुझिँदैन